देश विदेशबाट हाम्रो खुसी आवाज अनलाइनलाई हेरिरहेको सम्पूर्ण मानवहरूलाई म तपाईकै कार्यक्रम प्रस्तुता सञ्चिता धमाला आज छुट्टै व्यक्तित्व र छुट्टै प्रस्तुतिलाई लिएर उपस्थिति भइसकेको छु र मेरो तर्फबाट हजुरलाई सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार। र धरान जेसीसीले आयोजना गरेको मिस एससीसी 2019 सिजन 6 का विनरहरू आज हामीले लिएर आइसकेका छौँ र उहाँहरूसँग हामी निकै नै अनुभव र रमाइला कुराकानी गर्नेछौँ। त्यस्तै गरी मिस एससीसी टेस्टीका सिजन 6 का विनर हुनुहुन्छ प्रज्ञा भण्डारी। उहाँले चाहिँ लोटस विद्यालयबाट एसएलसी दिनुभएको थियो। उहाँ केवल 16 वर्षको उमेरको मात्र हुनुहुन्थ्यो। उहाँले यो प्रथम विजेता हासिल गर्नुभएको छ। त्यसै गरी अर्का फर्स्ट रनर अफ विनर हुनुहुन्छ सिमरन हलवाई, जसले चाहिँ विष्णु मेमोरियल स्कुलबाट एसएलसी दिनुभएको थियो। त्यस्तै गरी अर्का 2 रनर अफ हुनुहुन्छ, उहाँले चाहिँ दिल्ली पब्लिक स्कुलबाट एसएलसी दिनुभएको थियो। उहाँहरूसँग कस्ता अनुभवले कसरी विजेता बन्नुभयो यस्ता बारेमा आज हामी कुराकानी गर्नेछौँ। एउटा महान भनाइ छ नि, कि त जन्मिसकेपछि तपाईँ यस्तो पुस्तक लेख्नुहोस् र यदि पुस्तक लेख्न सक्नुहुन्न भने तपाईँहरू त्यस्तो कार्य गर्नुहोस् जसले चाहिँ तपाईँको बारेमा पुस्तक लेख्नेछन्। त्यस्तै उहाँले चाहिँ इतिहासमा एउटा नाम राखिसक्नु भएको छ 2076 सालमा र त्यस्ता विजेता हुनुहुन्छ। उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। प्रज्ञा भण्डारीज्यू, तपाईँलाई चाहिँ यस कार्यक्रममा स्वागत छ। र तपाईँलाई ढिलै भए पनि हाम्रो खुसी आवाजको तर्फबाट बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। थ्याङ्क यू सो मच। र तपाईँलाई चाहिँ यसरी सुरुमा यसरी तपाईँ प्रथम विजेताको विनर घोषणा गर्दा तपाईँलाई कस्तो अनुभव भएको थियो? मलाई चाहिँ एकदमै खुसी लागेको थियो। विनर हुन्छ कि हुँदैन जस्तो त मिक्स फिलिङ भएको थियो अनि एकदमै खुसी लागेको थियो जब नाम एनाउन्स भयो। जब जजले चाहिँ तपाईँ यसरी विनर हुनुभयो भनेर घोषणा गर्दा चाहिँ तपाईँलाई घोषणा गर्नुभन्दा केही समय अगाडि म विनर बन्छु भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन? कति न कति थियो, तर हुँदिन पनि होला जस्तो पनि आएको थियो, किनकि सबै एक साइड हुनुहुन्थ्यो। त्यही भएर हुन्छ नि एकदमै हुन्छु कि हुँदिन त्यस्तो खालको थियो। र तपाईँ हुनुभयो अनि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो त? अहिले त मलाई एकदमै खुसी लागेको छ। सबैजनाले प्रेज गरिरहेको रहेछ, रमाइलो लागिरहेछ। हुन त कसैको सपोर्टले मात्र त्यहाँ पुगिन्छ। त्यस्तै तपाईँलाई चाहिँ त्यहाँ प्रतियोगितामा यसरी विजेता हुनुको लागि चाहिँ कसको सपोर्ट थियो? मेरो परिवारबाट सम्पूर्ण परिवारको सपोर्ट थियो अनि मेरो स्कुलको टिचर्सदेखि लिएर मेरो साथीहरू अनि जेसिसमा दिने जेसिसको ट्रेनर्सहरू सबैले सपोर्ट गर्नुभएको थियो। सबैले सपोर्ट गर्नुभएको थियो। यसरी तपाईँ मिस एससीसी 2019 सिजन 6 को उमेरमा यसरी दौरानमा डुलिरहँदा तपाईँलाई चाहिँ कस्तो अनुभव लागेको छ? भर्खरै 2 दिन हुनेछ, खासै केही त अनुभव भएको छैन, तर एकदमै रमाइलो यात्रा हुन्छ जस्तो लागिरहेछ मलाई। एकदमै। अनि कसरी यसरी दिनचर्याहरू कसरी बित्दैछ त तपाईँको? अहिले चाहिँ खाने समयमा एसएलसी पनि दिनुभएको छ, दिनचर्याहरू कसरी बित्दैछ? अहिले त साथीभाइसँग त्यही घुलमिल भयो, अब यसै इन्टरभ्यूमा गयो, यसरी बित्दैछ। त्यसो रमाइलो लाग्दैछ होइन त? र त्यस्तै गरी फर्स्ट रनर अफ हुनुहुन्छ सिमरन हलवाई र उहाँ तपाईँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। र तपाईँलाई चाहिँ कस्तो अनुभव लागिरहेको छ? यसरी आफू चाहिँ फर्स्ट रनर अफ हुँदाखेरि यसरी प्रतियोगिता जित्दाखेरि कस्तो अनुभव गरिरहनु भएको छ? यतिखेर त मलाई एकदम रमाइलो लागिरहेछ, तर अब मेरो आमा बाउलाई यस्तो प्राउड बनाउनु खोज्दा म आफैमा नै एकदम भाग्यमानी ठान्छु। र तपाईँलाई त्यस प्रतियोगितामा म फर्स्ट रनर अफ हुन्छु भनेर तपाईँले सोच्नु भएको थियो? सोच्नु त खासमा टार्गेट त विनरमै थियो, बट देन अब आफूले गरेको मेहनत अनुसार टाइटल होल्ड गर्नु पनि एउटा ठुलो कुरा हो। र यति राम्रो सबैजना एक प्रतियोगीहरूलाई पछि पार्दै अगाडि आउनु पनि आई थिङ्क एउटा भाग्यकै कुरा हो। भनेपछि विनर हुने सोच्ने फर्स्टदेखि नै सोचिरहनु भएको थियो होइन त? हजुर, केही कुरा सिकेर त्यो क्राउन लाउनु चाहिँ मेन मोटिभ थियो। र तपाईँलाई जब जजहरूले चाहिँ तपाईँलाई फर्स्ट रनर अफ हुनुभएको छ सिमरन हलवाई भनेर घोषणा गर्दा कस्तो अनुभव भएको थियो? मलाई त फर्स्ट रनर अपमा चाहिँ मेरो नाम आओस्, मलाई विनर बन्नु छैन, बरु म फर्स्ट रनर अपै हुन्छु भनेर भइरहेको थियो। तर अब त्यो पोजिसनमा मेरो नाम नआएको भए के हुन्थ्यो, सायद
मेरो यत्रो मेहनत त्यो स्टेजमा चाहिँ सफल हुँदैन थियो होला, तर जिन्दगीको बाटोमा म सफल हुन्थेँ। यस लामो यो प्रतियोगितामा चाहिँ यस दौरानमा चाहिँ के कस्तो अनुभव समेट्नुभयो, के कस्तो कुराहरू सिक्नुभयो? डे 1 देखि लास्ट डेसम्म जहिले पनि धरान जेसिसले हामीलाई दिनुभएको ट्रेनिङमा हाम्रो जीवनोपयोगी कुराहरू सिकाइयो। अब कसरी बस्ने, कसरी हिँड्ने, कसरी खाने, कसरी मान्छेसँग बोल्ने, कसरी सम्बोधन गर्ने, एदेखि जेडसम्म हामीलाई सबै धरान जेसिसले सिकाउनु भएको छ र यो ट्रेनिङले गर्दा चाहिँ हामी अझै निखारिएर आएका छौँ। अझै निखारिरहेको छौँ। त्यसो भए धरान जेसिसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त व्यक्तिगत तर्फबाट? मेरो व्यक्तिगत तर्फबाट चाहिँ धरान जेसिसलाई म मेरो मनबाट नै एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यत्रो हामीलाई प्लेटफर्म दिनुभएको छ। एउटा टिनेज केटीहरू जो घर र स्कुलमा मात्रै सीमित थिए, हामीलाई हाम्रो रेस्पोन्सिबिलिटिज, हाम्रो परिवारको तर्फ, हाम्रो समाजको तर्फ, हाम्रो देशको तर्फ एउटा के आफ्नो रेस्पोन्सिबिलिटी हो भनेर हामीलाई बुझाउनु भएको छ, चिनाउनु भएको छ। त्यसको लागि चाहिँ म एकदमै आभारी छु। एकदमै खुसीको कुरा हो। र तपाईँलाई चाहिँ यस विजेता विनर हुनको लागि चाहिँ कसको सपोर्टले गर्दा चाहिँ तपाईँ आज यहाँसम्म आउनुभयो त? मेरो एक्लैको मेहनतले त होइन, सबैजनाले नै सपोर्ट गर्नुभएको छ। मेरो साथीहरू भयो, मेरो परिवार, मेरो मम्मी बाबा एकदमै सपोर्ट गर्नुभएको छ। र मेनली चाहिँ धरान जेसिस भयो, उहाँहरूले मलाई यस्तो एउटा अपर्च्युनिटी दिनुभएको छ, अवसर दिनुभएको छ। अनि धरान जेसिस पछि मेरो स्कुल विष्णु मेमोरियल, जसले मलाई यत्रो सक्षम बनाएको छ। शायद धरान जेसिसको अगाडि उहाँहरू त्यहाँको व्यक्तित्वहरूको अगाडि बोल्नु सक्षम चाहिँ मलाई विष्णु मेमोरियलले बनाएको हो। र विष्णु मेमोरियलमा मेरो नाम राख्नु चाहिँ मेरो पहिलाको स्कुल हो लिगालेनले बनाएको हो। र मेरो यो सफलता पछि मेरो एक्लैको नभएर सबैजनाको सहभागिता, सबैजनाको हात छ। दिनहरू कसरी बितेछ तपाईँको अहिले चाहिँ? अहिले त साथीहरूसँग घुम्दै, केही कुरा सिक्दै, अनि अहिले अब 2 दिन मात्रै भयो क्राउड जितेको, अनि फेसबुकमा सबैलाई थ्याङ्क यू भन्दा भन्दै बितिरहेको छ मेरो त। भनेपछि धेरै म्यासेजहरू आउँछ फेसबुक सामाजिक सञ्जालमा पनि, यसरी विनर हुनुभयो कङ्ग्रेचुलेसन भनेर धेरै म्यासेजहरू आउँछ। हजुर, सबैले माया गरिरहनु भएको छ। चिनेको फेसबुकै फ्रेन्डहरूको म्यासेज आउँछ कि अरूले पनि सर्च गरी फ्रेन्डहरू नभएकोले पनि म्यासेज गरेर चाहिँ कङ्ग्रेचुलेसन गरिरहनु भएको छ। अरूहरूले पनि भनिरहनु भएको छ, मेरो साथीहरूले पनि भनिरहेछन्। अनि अहिले फ्रेन्ड रिक्वेस्ट चाहिँ एकदमै आइरहेको छ। भर्खरै खोलेर बन्द गरेको जस्तो लाग्छ, फेरि अर्को नोटिफिकेसन आइसक्छ। भनेपछि धेरै फेमसहरू चाहिँ एउटा इतिहासमा नाम राख्नुभयो। त्यस्तै गरी हुन्छ सेकेन्ड रनरअपका विनर हुन्छ सिमरन खड्गी, उहाँले चाहिँ दिल्ली पब्लिक स्कुलबाट एसएफसी दिनुभएको थियो। तपाईँलाई यस खुसी आवाजमा स्वागत छ सिमरन। धन्यवाद। तपाईँको दिनचर्या कसरी बितेछ नि? सामान्य 2076 सालको कस्तो अनुभव लिइरहनु भएको छ? क्राउन जितेको त 2 दिन मात्र भइरहेछ। अब घरमा परिवारसँग, साथीभाइसँग टाइम बिताएर बितिरहेछ। केही कुरा सिकेर। भनेपछि तपाईँलाई 2 रनरअपको यसरी विनर घोषणा गर्दा जजहरूले तपाईँलाई के सम्झिनुभयो? सर्वप्रथम त मैले मेरो मम्मीलाई सम्झेँ। अनि त्यही हो। मम्मीलाई सम्झिनु भएपछि धेरै मम्मीलाई निकै नै माया गर्नुहुन्छ जस्तै छ नि? आफ्नो आमाको त माया लागिहाल्छ नि। हो, त्यो पनि हो। र तपाईँलाई यसरी 2 रनरअपको विनर हुन्छु जस्तो तपाईँले यस प्रतियोगितामा जाँदा तपाईँलाई के लागेको थियो? हुन्छ जस्तै लागेको थियो फर्स्ट टाइम? मतलब सुरुमा त लागेको थिएन त्यसरी सेकेन्ड रनरअप हुन्छु भनेर, तर त्यहाँ गएपछि आफ्नो मेहनतले भए। तपाईँलाई यस प्रतियोगितामा यसरी विनर हुँदा कसको सपोर्ट चाहिँ कतिको छ? फ्यामिलीको, स्कुलको, फ्रेन्डसिपहरूको कतिको सपोर्ट चाहिँ कस्तो प्रकारको सपोर्ट छ? सर्वप्रथम त मेरो फ्यामिलीको एकदमै धेरै सपोर्ट छ, यहाँसम्म ल्याइदिनु भएको छ मलाई। त्यसपछि मेरो स्कुलबाट पनि धेरै नै सपोर्ट गरिरहनु भएको छ, साथीभाइहरूले पनि धेरै नै माया सपोर्ट गरिरहनु भएको छ। अनि उहाँलाई जस्तो सिमरनहरूलाई जस्तो चाहिँ फेसबुक सामाजिक सञ्जालमा कतिको म्यासेजहरू दिएर चाहिँ कङ्ग्रेचुलेसन सिमरन खड्गी भनेर यस्तो कतिको भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ? धेरै नै आइरहेको छ म्यासेजहरू। अब कङ्ग्रेचुलेट गर्नुहुन्छ सबैजनाले। अब अनि थ्याङ्क यू पनि भन्नुहुन्छ कि म्यासेज सिन मात्र गरेर चुपचाप बस्नुहुन्छ? हिजोदेखि त थ्याङ्क यू भन्दा बितिरहेको छ। भनेपछि हातहरू धेरै दुख्दै छ होला? दुख्ने त त्यस्तो भन्ने त भएको छैन। अनि फेरि थ्याङ्क यू नभनी बस्नु पनि नसक्ने कि। अब साथीहरूले मेसेज पठायो भने एकछिनमा रिप्लाई गऱ्यो भने मिस एसी भएको हामीलाई त होइन अब कहाँ हो त्यस्तो भनिहाल्छ क्या फेरि।
अनि रिप्लाई नगरे हुँदैन भनेपछि गर्नै पर्यो। अनि तपाईँलाई चाहिँ कतिको झन् तपाईँ त विजेताले तपाईँलाई चाहिँ कतिको म्यासेजहरू कतिको आउँदैछ चाहिँ फ्यामिलीमा अनि परिवारमा स्कुलहरूबाट कतिको अब 2 दिन भए पनि 2 दिनको अनुभव चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? मेरो पनि फेसबुकमा इन्स्टाग्राममा धेरै नै मेसेज आइरहेछ अनि त्यही थ्याङ्क यू भन्यो अनि रिप्लाई दिनु एकछिन ढिलो भयो भने बाफ्रे भाउ बढेछ भन्ने त्यस्तो पनि भन्नुहुन्थ्यो साथीहरूले। अनि त्यसरी नै बितेछ। बाटोमा हिँड्दा पनि दिदीहरूले ओ मिस एसी तर हेर्छ कि कसैले भन्ने क्या हुन्छ नि दिदीहरूले। तर त्यसरी नै जिस्काउनु पनि हुन्छ घरिघरि मिस एसी भएको भनेर। तपाईँलाई चाहिँ यस प्रतियोगिताको दौरानमा चाहिँ कस्तो अनुभव लिनुभयो कि कस्तो कुराहरू सिक्नुभयो त? अब 21 डेजको ट्रेनिङ चाहिँ एकदमै रमाइलो भयो। धरान जेसिसले हामीलाई एकदमै उपयोगी कुराहरू सिकाउनु भएको छ। त्यो कुराहरू चाहिँ जुन ठाउँमा गए पनि लागु हुने त्यस्तो कुराहरू सिकाउनु भएको छ। एकदमै रमाइलो भयो। एकदमै रमाइलो साथ तपाईँले विनर हुनुभयो होइन त? हजुर। अनि तपाईँलाई चाहिँ प्रज्ञा भण्डारीजी तपाईँलाई चाहिँ के कारणले चाहिँ यसरी आफू चाहिँ म विजेता बनेको के कारणले चाहिँ म विजेता बनेको हुँ जस्तो लाग्छ तपाईँलाई चाहिँ? सौन्दर्य या अरू कुनै ट्यालेन्टहरू कुनै कारण के हुन्छ नि बिना कारण चाहिँ नै हो भन्छ नि के कारणले चाहिँ तपाईँ विनर हुनुभएको हो? हाम्रो धरान जेसिसले कन्डक्ट गर्नुभएको मिस एसीमा चाहिँ सुन्दरताभन्दा बढी पनि ट्यालेन्ट हुन्छ नि ट्यालेन्टलाई हेर्नुहुन्थ्यो प्रतिभालाई हेर्नुहुन्थ्यो। त्यो मेरो मेहनतलाई नै हेरेर मैले गरेको मेहनतलाई नै बुझ्दै सायद मलाई विनर बनाउनु जस्तो लाग्छ। तपाईँलाई चाहिँ फर्स्ट विनर चाहिँ के कारणले भएको जस्तो लाग्छ? हामीलाई जज गर्नुहुने जजहरूले एकछिन हेरेर मात्रै जज गर्नुभएको थियो। त्यतिखेर मेरो सौन्दर्यताभन्दा पनि मेरो कला प्रश्नको उत्तर दिने मेरो क्षमता आफूलाई कसरी मान्छेको अगाडि प्रेजेन्ट गर्छ त्यो हेरेर सायद यो क्राउनको नाक राख्ने खालके सक्षमै सोच्नुभयो होला। त्यही भएर के कस्ता प्रश्नहरू सोधिएका थिए त? मलाई चाहिँ टप 12मा हाम्रो नेपालको कन्टेक्स्टमा महिलाहरूको सशक्तिकरणको लागि केटाहरूको चाहिँ के भूमिका छ भनेर सोध्नुभएको थियो। तपाईँले कस्तो प्रकारले चाहिँ एन्सर दिनुभयो हामी पनि दर्शकबिनहरूलाई पनि देखाइदिनुहोस् न त। मैले चाहिँ त्यतिखेर के भनेको थिएँ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा नेपालमा हरेक महिलालाई एउटा इम्पावर गर्नु धेरै नै आवश्यक छ र त्यसको लागि हाम्रो देशमा भएको हरेक पुरुषले एउटा इम्पोर्टेन्ट रोल नै खेल्नुहुन्छ। उहाँहरूले दिनुहुने एउटा सपोर्ट एउटा केयरले गरेर यो संसार चाहिँ हरेक महिलाको लागि राम्रो खालके बस्ने ठाउँ हुन्छ। त्यही भनेर थिएँ। साँच्चै नै जजले चाहिँ राम्रै जज गर्नुभएको रहेछ जस्तो हामीलाई पनि लागेको छ। र तपाईँलाई चाहिँ कसरी चाहिँ म यसरी 2 रनर अफ हुन्छु जस्तो कसरी के कारणले चाहिँ तपाईँ विजेता हुनुभएको छ जस्तो तपाईँको अनुभव? अब सर्वप्रथम त मेरो सेल्फ कन्फिडेन्स नै होला त्यतिखेर अब जजहरूले रुचाउनु भएको। अनि तपाईँलाई चाहिँ कस्तो क्वेसन सोध्नु भएको थियो त? मलाई चाहिँ टप 12मा चाहिँ एकदमै सजिलो क्वेसन सोध्नुभएको थियो। सफलता भनेको हजुरको लागि सफलता भनेको के हो भनेर सोध्नुभएको थियो। तपाईँले कस्तो एन्सर दिनुभयो त? दर्शकहरू पनि यसो हेर्न चाहनुहुन्छ। मैले चाहिँ छोटो मिठो उत्तर दिएको थिएँ जस्तो सक्सेस इज नट फाइनल बट इट इज द करेज कन्टिन्यू द्याट काउन्ट्स भनेको थिएँ। तपाईँलाई चाहिँ कस्तो क्वेसन सोध्नु भएको थियो प्रज्ञा भण्डारी प्रज्ञाजी? मलाई चाहिँ टप 12मा जजले तपाईँलाई केटी हुनमा कतिको गर्व छ भन्नुभएको थियो। अरे वाउ तपाईँले चाहिँ कस्तो एन्सर दिनुभयो? आफू केटी भएर केटी हुनमा कतिको गर्व छ भनेर क्वेसन सोध्दा कस्तो एन्सर दिनुभयो त? मैले चाहिँ इफ देयर आर हन्ड्रेड्स अफ वुमेन हु आर बिङ डोमिनेटेड देन देयर आर मिलियन्स अफ पिपल हु आर युनिफाइड टु एम्पावर द वुमेन। अनि अनुराधा कोइराला र त्यही जज हुनुभएको मिसेस उषा खड्गीको उदाहरण दिँदै मैले आन्सर दिएँ। अनि पछि उदाहरणले गर्दा नि म विजेता भए जस्तो लाग्यो मलाई चाहिँ। अनि यसरी प्रतियोगितामा प्राइभेट स्कुलहरू सरकारी स्कुलहरू कस्तो सबै स्कुलहरू आउनु भएको थियो धरानबाट? धरानबाट मात्रै नभएर मोरङबाट यो पानमारा अनि धनकुटाबाट पनि हामी सम्मेलन भएको थियो। अरे वाउ धेरै धरानकै जित्नुभयो सबै भनेपछि। धरानमा धेरै ट्यालेन्ट धेरै सुन्दरीहरू धेरै एकदमै सफलता प्राप्त गरे हुँदो रहेछ जस्तो लाग्यो। र तपाईँलाई यो प्लेटफर्मले चाहिँ कहाँसम्म पुऱ्यायो जस्तो लाग्छ? यस दौरानमा यसरी जितेर पाएको यो प्लेटफर्मले चाहिँ कस्तो अनुभव गरिरहनु भएछ तपाईँले चाहिँ? यदि सँगसँगै ताज आउनु भएको छ कस्तो तपाईँलाई कस्तो फिलिङ्सहरू
सजिलो लागिरहेको छ अहिले चाहिँ? ताज लाउनुमा रेस्पोन्सिबिलिटी छ अनि यो प्लेटफर्मले चाहिँ निकै अगाडि पुऱ्याउँछ होला। 2 दिन मात्रै भएको छ अनि निकै पहिचान दिएको छ जस्तो लाग्छ माझमा, मान्छेहरूको माझमा पहिचान दिएर सफल भइरहेको छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ यो प्लेटफर्मले कहाँसम्म पुऱ्याएको जस्तो लाग्छ त? यो प्लेटफर्मले त मलाई म को हो र ममा कस्तो क्षमता छ भनेर मलाई बुझाएको छ र यो प्लेटफर्मले गरेर नै, यो ट्रेनिङले गरेर, यो ब्युटी पेजेन्टले गरेर म जीवनमा धेरै अगाडि बढ्छु जस्तो लाग्छ। भनेपछि धेरै नै खुसी हुनुहुन्छ होइन त? हजुर। तपाईँलाई चाहिँ यो प्लेटफर्मले कहाँसम्म पुऱ्याए जस्तो कस्तो अनुभव गरिरहनु भएको छ त सिमरनजी? यो प्लेटफर्मले त हामीलाई आफूको हो र आफ्नो कस्तो ट्यालेन्ट छ आफूमा भनेर चिनाउनु हुन्छ नि, चिनाएको छ अनि हामीलाई धेरै अगाडि लगेको छ। अब यसले गर्दा हाम्रो लाइफमा पनि हामी सफल हुने, सफल व्यक्ति हुन्छौँ होला। सबैले एससी दिनुभएको छ र पक्कै पनि यसको विनरहरूको एससी त राम्रै भयो होला है। एससी इक्जाम कस्तो भयो सबैको? भनेपछि रिजल्ट पनि राम्रै आउँछ र एउटा हुन्छ नि जेको पनि पक्षको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। कतिको यसरी एससी प्रतियोगितामा भिड्दाखेरि, विनर हुँदाखेरि जसरी तपाईँहरूले भन्नुभयो नि कतिले चाहिँ घमण्डी भएको, यसरी म्यासेजको रिप्लाई नदिएको, यसरी विनर भएको कि अब ममा सान छ, धेरै घमण्डी भएको छ। यसरी अब सुन्दरतामा पनि कतिको नकारात्मक सकारात्मक कुराहरू आउँछ नि, यसबारे चाहिँ तपाईँको कस्तो धारणा छ? सबै मान्छेको सोचमै यो डिपेन्ड हुन्छ। अब यसलाई हामीले पोजिटिभ वेमै हेर्नु ठिक हो किनकि हामीले त क्लास 10सम्म बुक्समा मात्रै उयो लिमिटेड हुन्छौँ तर यस्तो ब्युटी पेजेन्ट धरान जेसिसले गरेकोमा धेरै कुराहरू सिक्न पायौँ, हुन्छ नि जीवन उपयोगी कुराहरू सिक्न पायौँ र मान्छेहरूले सकारात्मक रूपमा हेर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अझ सकारात्मक रूपमा हेर्ने समाजमा अझ तपाईँलाई अझै इम्प्रेस बढ्ने थियो, अझ हौसला हुने थियो जस्तो लाग्छ होइन त? हजुर, हौसला थियो। अनि तपाईँले यसरी ताज लगाउँदाखेरि आजभन्दा पहिलेको यसरी जित्नुभएको, विनर हुनुभएको मिस च्यान्सीको विनरहरूलाई श्रृङ्खला खतिवटालाई चाहिँ कतिको सम्झिनु भएको थियो यसरी ताज लगाउँदाखेरि? श्रृङ्खला खतिवटा जस्तै सबैजना राम्रो हुनुहुन्छ, विनर हुनुहुन्थ्यो अनि सबैजना राम्रै हुनुहुन्छ। म त सबैलाई सम्झेँ, उहाँबाटै उदाहरणहरू लिँदै अघि बढेको ट्रेनिङ छ। अनि तपाईँ चाहिँ यसरी प्रतियोगितामा यसरी फर्स्ट रनर हुँदाखेरि चाहिँ यसरी नकारात्मक सकारात्मक कमेन्टहरूलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ तपाईँले चाहिँ? अहिलेसम्म त त्यस्तो नकारात्मक कमेन्ट त पाएको छैन मैले, तर अब एउटा बाटोमा लागिसकेपछि, एउटा काम गरेपछि मान्छेको विचारहरू त आफूमा पर्छ नै, हामीले अब त्यो एक्सेप्ट पनि गर्नुपर्छ। कतिको सकारात्मक हुन्छ, कतिको नकारात्मक हुन्छ, तर यति धेरै माया गर्ने मान्छेहरू बिच हामी त्यो नराम्रो चिज किन खोज्ने? सबै सकारात्मक रूपमै हेरौँ न। भनेपछि हाम्रो धरानलाई राम्रो बनाऊ, नेपाललाई सुन्दर समृद्धि बनाउनको लागि सकारात्मक कुराकै महत्त्वपूर्ण भूमिका छ होइन त? हजुर। तपाईँले चाहिँ कस्तो रूपमा लिनुभएको छ नकारात्मक सकारात्मक कमेन्टहरू? अहिले त 2 दिन हुँदैछ, के थाहा नि भोलिपर्छ अझ नकारात्मक कमेन्ट्सहरू पो आउँछ कि अझ अब तपाईँ अब 11 पढ्नुहुन्छ होला अनि अझ फेसबुकहरू चलाउन भ्याउनुहुन्न, यसरी कतिले कमेन्टहरू गर्नुहुन्छ अनि यसरी नकारात्मक सकारात्मक अब आएको कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त? अब त्यो त म पोजिटिभली नै लिन्छु होइन। मान्छेमा पोजिटिभ र नेगेटिभ थट्स त हुन्छ, तर यो ब्युटी पेजेन्टलाई चाहिँ सबैजनाले पोजिटिभ रूपमा लिइदिनु भयो भने चाहिँ अलिक राम्रो हुन्छ, अझै राम्रो हुन्छ। अरूले पनि अब अझ हौसला बढ्नेछ, अभिभावक स्कुलहरूको सम्पूर्ण खुसी हुनुहुन्छ होइन? सम्पूर्णको भनाइ यही होइन त? सकारात्मक लिनु होला भनेर म भन्न चाहन्छु। र तपाईँको यसको फ्युचर एमहरू चाहिँ कस्तो लक्ष्य लिनुभएको छ भविष्यमा? यसरी दौडानमा 16 वर्षको उमेरमा यसरी जित्नुभयो तपाईँले, यसप्रति सबैजना खुसी हुनुहुन्छ र तपाईँले चाहिँ कस्तो लक्ष्य राख्नु भएको छ? मैले चाहिँ जीवनमा लक्ष्य चाहिँ ब्याङ्किङतिर जाने भनेर सोचेको छु। 11-12 पनि कमर्समै जाने अनि त्यसपछि ब्याङ्किङमा गएर ब्याङ्किङको फिल्डमा गएर यस्तै ब्युटी पेजेन्टलाई पनि साइड बाई साइड लाने भनेर सोचेको छु। भनेपछि यसलाई यो प्लेटफर्मको तपाईँ अगाडि केही यसरी दिनुभएको यसको उपयोग गर्नुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ। र भनिन्छ नि अब कसैलाई पौडी खेल्न मन लाग्यो भनेर नदीमा चाहिँ सबैले पुऱ्याइदिन्छ अरे कि खुट्टा चाहिँ आफै चाल्नुपर्छ अरे। यो ब्याङ्किङ क्षेत्रमा जुन तपाईँले जाने भन्नुभयो त्यसको लागि आफै मिहिनेत गर्नु होला, यही भन्न चाहन्छु। र तपाईँलाई चाहिँ के छ फ्युचर एम, भविष्यमा के बन्न चाहनुहुन्छ, के लक्ष्य राखेर चाहिँ हिँडिरहनु भएको छ अहिलेसम्म? अहिले चाहिँ म अब चार्टर्ड अकाउन्टेन्ट पढ्न चाहन्छु।
छु 11-12 कमर्समा गरेर पछि चार्टर्ड अकाउन्टेन्ट बन्ने सोच छ मेरो। तर अब एउटा असल चार्टर्ड अकाउन्टेन्ट भन्दा पनि म एउटा असल नारी र असल व्यक्ति भएर समाजमा चिनिन चाहन्छु। एकदमै खुसीको कुरा। एकदम मान्छे जन्मिसकेपछि अब खानु यस्तो गर्नु त सबै वस्तुहरू पनि कार्य हुन्छ, समाजमा केही अब छाप छोड्ने काम गर्नुपर्दछ, चिनिने काम गर्नुपर्दछ भन्ने तपाईँको उद्देश्य होइन त? हजुर हुन्छ, एकदमै पुरा गर्नु होला। र तपाईँको चाहिँ के छ फ्युचर? मेरो चाहिँ सानैदेखि मेडिकल फिल्डतिरै हुन्छ नि डक्टर भन्ने थियो। त्यही भएर मेरो मम्मीले पनि बरु सपोर्ट गर्नुहुन्छ कि यस्तो मेडिकल फिल्डतिर जाऊ भनेर। त्यही भएर म चाहिँ अब 11+2 गर्दाखेरि चाहिँ साइन्स स्ट्रिम नै लिएर पढ्छु। त्यही भएर तपाईँले दिल्ली पब्लिक स्कुल पढ्नु भएको होला हो? हजुर त्यो पनि हो। अनि सबैले एकदमै खुसीको कुरा हो। र तपाईँहरू चाहिँ अहिले छुट्टीको समय कसरी बिताउँदै हुन्छ? के पढ्दै हुनुहुन्छ? कलेजहरू कुन पढ्न चाहनुहुन्छ? अब कलेज त अहिले खासै सोचेको चाहिँ छैन, तर धरानमै पढ्ने भनेको त्यो चाहिँ फिक्स भइसकेको छ। कम्प्युटरहरू सिक्नु भएको छ कि छैन? अहिले त हामीले भ्याएन, ट्रेनिङहरू थियो, भागदौड भइरहेको थियो, अहिले चाहिँ सिकेको छैन। तपाईँले के गर्दै हुनुहुन्छ? कम्प्युटर क्लासहरू, ल्याङ्ग्वेजहरू के सिक्दै हुन्छ अहिले एससी लिएर बसेपछि? यो हाम्रो एससी सकिनु बित्तिकै एससीको फर्म भर्नु बित्तिकै हाम्रो ट्रेनिङ स्टार्ट भइहाल्यो। अनि भर्खरै सकेको छ। ट्रेनिङ हुँदाखेरि त सबै आफ्नो पुरै डेडिकेसन सबै त्यही थियो, तन मन सबै त्यही थियो। अनि त्यति गर्नु पाएन। अब चाहिँ केही गरौँला, सिकौँला अझै। भनेपछि तन मन धन सबै सफलता प्राप्त गर्नुभयो जस्तो लाग्यो। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ नि? कि मेडिकलतिर जब सब यसै ट्रेनिङ थालिसक्नुभयो त? थालेको त छैन, किनभने अब एससीको परीक्षा सकिने बित्तिकै हामीले एसएससी जोइन गरेको थियौँ। अनि 21 डेज 1 महिना नै भनौँ हामी एकदमै ट्रेनिङमा भिजिबल थियौँ। त्यही भएर अहिले चाहिँ केही गरेको छैन। अब अगाडि आउने दिनमा चाहिँ केही सिक्ने गर्छु। र तपाईँले जस्तै 30जना प्रतियोगी सहभागी हुनुभएको थियो र तपाईँ त्यसरी विनर बन्दाखेरि अरूहरूलाई चाहिँ कसरी हौसला दिनुहुन्छ? तपाईँ कसरी अब उहाँहरूलाई पनि अब कुनै हारको मेहनत त सबैले गरेको हो, हुन त 3जनालाई विनर बनाउनुपर्छ होइन? र पनि त्यसरी अब तपाईँहरू अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? मैले चाहिँ सबैजना एकदमै मिल्ने साथीहरू थिए त्यहाँनिर। अनि हार्नु कुनै ठुलो नमानिकन यो अरू पनि ढोकाहरू छन्, अरू पनि अपर्च्युनिटिजहरू आउँछ भनेर त्यसरी नै भने। अनि हार्नुभन्दा ठुलो कुरो पनि हिम्मत नहार्नु चाहिँ एउटा मेन फोकस लिनु भनेर मैले साथीहरूलाई भनेको छु। भन्नु पनि भयो कि सोचिरहनु भएको छ? कतिलाई भनि पनि सक्नुभयो हो? निकैलाई भन्यो मैले। हुन्छ, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? अब जित्नु र हार्नु त एउटा कम्पिटिसनको पार्टै भयो। तर धरान जेसिसले हामीलाई यति सक्षम बनाएको छ कि हामी हारलाई पनि मुस्कुराउँदै एउटा एक्सेप्ट गर्न सक्छौँ। र अब उहाँहरू पनि हार्नु भएको छैन। 30जना मध्ये 30जना विजेता हो। हामी सबै इक्वल छौँ होइन? अब हामी 3जनाले नै सबैको नै प्रतिनिधित्व गरिरहेछौँ। र मलाई लाग्छ उहाँहरूलाई केही भन्नु पनि पर्दैन, किनभने उहाँहरू यति सिकिसक्नु भएको छ धरान जेसिसले। हामी सबैजनालाई यस्तो सक्षम बनाएको छ, हामीले उहाँहरूलाई मोटिभेसन दिनु नै पर्दैन, किनभने उहाँहरूले अलरेडी बुझिसक्नु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? कसरी अगाडि बढ्नु, यसरी ढोकाहरू चाहिँ ढोकाहरू छन्, अगाडि बढ्नु भन्न चाहनुहुन्छ कि तपाईँ चाहिँ के छ धारणा? अब एउटा क्राउन जित्नु नै ठुलो कुरा होइन, जीवनमा केही कुरा सिक्नु नै एउटा सफलता हो। र धरान जेसिसले हामीलाई जसरी हार जित त हुन्छ नै होइन, अनि हार्दाखेरि पनि हाँसेर अब जीवनमा कुरा उपयोग गरेर अगाडि बढ्नु नै भनेर सिकाउनु भएको थियो। त्यही भन्न चाहन्छु, तपाईँ हिम्मत नहार्नु भनेर। र अब तपाईँहरू के भन्न चाहनुहुन्छ? यसरी तपाईँहरू यसरी अमूल्य समय दिनुभयो र धरान जेसिसले यस कार्यक्रम गरेर धरानलाई चिनाउने, एउटा प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्ने कार्य गर्नुभयो। र के भन्न दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ यसरी विजेता हुनुभएको छ, के भन्न चाहनुहुन्छ? देश विदेश भइरहेर छरिरहनु भएको दर्शकहरूलाई केही भनिदिनुहोस् तपाईँको धारणा। मेरो पहिचान बनाउने यो भर्खरै सुरुवात हो। र दर्शकले के भन्न चाहन्छु भने मलाई अझै माया र सपोर्ट गर्नुहोस् र हजुरहरू सबैलाई खुसी बनाउनेछु भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई? हाम्रो समाजमा सम्पूर्ण देश विदेशभरि छरिरहनु भएको छ, उहाँलाई चाहिँ यसरी तपाईँको पद यसरी प्राप्त गर्नुभएको छ, यो प्लेटफर्म कसरी तपाईँ सदुपयोग गर्नुहुन्छ, कसरी अगाडि बढाउन चाहनुहुन्छ त? सर्वप्रथम त धरान जेसिसलाई धेरै धेरै धन्यवाद र अब देश विदेशमा छरिएर बस्नुभएको हरेक महानुभावलाई चाहिँ म यस्तो ब्युटी पेजेन्टहरूलाई एउटा सकारात्मक रूपमा लिइदिनु हुन अनुरोध गर्छु। किनभने हामी यस्तो ब्युटी पेजेन्टहरूले चाहिँ हामीलाई मोडल होइन तर समाजमा एउटा रोल मोडल बनाउन खोजेको छ र यसको नकारात्मक पक्ष भए तापनि सकारात्मकमा हेर्ने चाहिँ अझै राम्रो हुन्थ्यो र सबैजना दर्शकहरूलाई राम्रो रूपमा लिइदिनु हुन र सबै यो संसारमा भएको नारी र पुरुषलाई मात्रै होइन सबै मानिसलाई नै माया गरिदिनु हुन अनुरोध गर्छु। साँच्चै नै राम्रो कुरा भन्नुभएको छ। जे कुराहरू पनि सकारात्मक हो भने समाजमा छिटै नै विकासका तीव्र गतिहरू अगाडि बढ्छन् र तपाईँको चाहिँ के छ धारणा? कसरी चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकलाई? सर्वप्रथम सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको लभ सपोर्टले गर्दा नै म यहाँसम्म आइपुगेको छु र त्यस्तै ब्युटी पेजेन्टहरूलाई सकारात्मक रूपमा लिएर लिइदिनु हुन अनुरोध गर्दछु। तपाईँले यस प्रतियोगितामा कुनै सकारात्मक मात्र रूप लिनुभयो कि कुनै दुःख लाग्दो अनुभव केही लिनुभएको छ तपाईँले? त्यस्तो दुःख लाग्दो त केही लिएको छैन, तर पनि मानिसको सोच त हो नकारात्मक रूपमा लिने। तर अब आफू पनि सकारात्मक विचार धेरै धारणा गर्ने भएको कारणले नकारात्मक खासै साँच्चै नै राम्रो थियो। 100मा 100 नै 100मा 100 एकदम स्माइलका साथ पनि विनर हुनुभयो। केही दुःखहरू केही नलिकन विनर हुनुभयो? हजुर, दुःख त केही थियो। तपाईँलाई त्यस्तो चित्त नबुझेको केही कुनै चिज त्यस्तै प्रतियोगिताको दौरानमा केही देख्नुभयो? धरान जेसिसले हामीलाई कम्प्लेन गर्ने त एउटा पनि ठाउँ दिनुभएको छैन। उहाँहरूले हामीलाई यस्तो माया दिनुभयो, यस्तो राम्रो राम्रो कुराहरू सिकाउनु भयो। तर त्यो क्राउन आउँदा चाहिँ एउटै कुराको दुःख थियो, अब यत्रो दिनसँगै भयो 30जना साथीहरू यस्तो राम्रो राम्रो गाइड टिचर्सहरूसँग, अब त्यो साथ चाहिँ छुट्टिने भयो। अब दिनदिनै भेट्ने साथीहरूसँग नभेटिने भयो, सबैजना आफ्नो आफ्नो बाटोमा लाग्ने भयो। तर सामाजिक सञ्जालको द्वारा चाहिँ हामी कनेक्टेड नै हुनेछौँ। कनेक्टेड हुनेछौँ। धरान जेसिसलाई सबैले त्यसै भन्नुहुन्छ। उहाँले धेरै प्रोग्राम पनि गर्नुहुन्छ र सबैले उहाँहरूलाई चाहिँ कुनै कमेन्ट गर्ने ठाउँ नै नराखी गर्नुहुन्छ। यो चाहिँ उहाँ धरान जेसिसको विशेषता नै हो। र तपाईँलाई चाहिँ केही दुःख अनुभव केही समेट्नु भएको थियो कि के? त्यस्तो दुःख टाइपको अनुभव त केही पनि भएको थिएन। सबै ट्रेनरहरूले, सबै साथीहरूले, सबै कन्टेस्टेन्टहरूले माया गरिदिनु भएको थियो। त्यही हो ठुलो कुरा त। त्यही हो, एकदमै खुसी हुनुहुन्छ। कमेन्ट गर्ने कुनै ठाउँ छैन, धन्यवाद दिन चाहनुहुन्छ र तपाईँले एकदमै यस्तो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ र आफ्ना अनुभवहरू आफूले के कस्ता कारणले गर्दाखेरि चाहिँ प्रतियोगितामा जित्न सफल हुनुभयो यस्ता कुराहरू हामीलाई यसरी अमूल्य तन मन धन दिएर जितेको यो स्माइलका साथ यस्तो हँसिलो मुहारमा यस्तो सानो उमेरमा धेरै प्रगति गरिरहनु भएको छ र कला र प्रस्तुतिहरूलाई हामी देश विदेशभरि पुर्याउने जमर्को गर्नेछौँ र जेसिस धरान जेसिसलाई पनि धेरै मुरी धन्यवाद दिन चाहन्छु र तपाईँलाई यस्तो अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र आज